अरविंद क्या फोन हो लेता रे लेता राधा लेता हेलो गुड इभिनिङ सर। गुड इभिनिङ। उता आज लाहानतिर जानै पाएन। जाने प्रयास त गरेको थिएँ तर काम आइहाल्यो, काम गर्न थाले, जानै पाएन। अनि कहिले जानुहुन्छ त सर? दस 12 जना त आइराखेको छ नि त्यो अरू क्लासमा। टोटल कतिजना हुन्छ अरू क्लासमा सी प्रोग्रामिङ? त्यही हुन्छ सर, 9-10 जना। 9-10 जना हुन्छ। हाई सर। हाई सर। होला सरको क्लास सर अस्ति पेपर खोइ भेटिङ भयो सर। हेडफोन लगाउन दियो, पुरै सुनिराख्या हुँदैन। अनि सर आज कुन कम्पाइलर एन्ड इन्टरप्रेटर ओ धर्मेन्द्र, आज कुन टपिक हो? कम्पाइलर्स एन्ड इन्टरप्रेटर्स। हेलो सर। हेलो, हाँ भनौँ न। अस्तिको रेकर्ड खोइ भेटिङ भयो सर। ए त्यो कन्भर्ट भए छैन कि, कन्भर्ट गरेर पठाइदिनु पर्ने हुन्छ। पठाइदिन्छु अस्तिको रेकर्ड। हिजोको पनि सर। हुन्छ, हिजोको पनि पठाइदिन्छु। 7 जना मात्र भयो त, धेरै कम जना भयो आज। सी प्रोग्राम सर 9 जना थिए सर। 9 जना थियो आज। हजुर सर। 2 जना के भन्छ उदित होला, 1 जना अझै, 1 जना को थियो अझै बढी। ल अब हामी त्यो क्लासतिर लागु, के गर्ने, जति हुन्छ त्यति जना नै पढौँ न, बिस्तारै आउँछ। आज हामी कुरा गर्ने हो कम्पाइलर, इन्टरप्रेटर र एसेम्बलरको बारेमा, ठीक छ?
जो कि अलरेडी हामी पढिसकेका छौँ अलिअलि त्यसको बारेमा हामी चाहिँ जानकारी लिनेछौँ र त्यसपछि हामी चाहिँ सफ्टवेयर सिस्टमको अरू सफ्टवेयरको बारेमा पनि कुरा गर्ने हो अलिअलि एप्लिकेसन सफ्टवेयरको बारेमा पनि कुरा गर्ने हो आज ओके सबैजना एकचोटि माइक अन गरौँ उदित भाइ पनि आइसक्यो ओके र भिडियो पनि अन गर्ने गरौँ सबैजना आज हामी चाहिँ अलि कोलाबरेट गरौँ पहिला चाहिँ छलफल गरौँ किनकि यसको बारेमा अलरेडी हामी सबैजना जानिराखेका छौँ हैन त यसको बारेमा पहिला चाहिँ हामी के बुझ्या छौँ आफूमा हैन र त्यसपछि हामी चाहिँ म स्टार्ट गर्ने काम गर्छु ठीक छ सबैजना माइक अन गरौँ सबैजना चाहिँ कोलाबरेट हुने काम गरौँ र आफ्नो चाहिँ विचार राख्ने काम गरौँ कि यो इन्टरप्रेटर कम्पाइलर एसेम्बलर भनेको के हो चन्द्रनारायणबाटै सुरु गरौँ न त चन्द्रनारायण के हो त्यसैले भन्यो सर त्यो फोन रेकर्ड भेट्नको लागि सर अप्सन थियो सर त्यसैले रेकर्ड भेट्न भन्नु हैन त्यो भने हैन मैले सी प्रोग्रामिङको जुन थियो नि सी प्रोग्रामिङ क्लास हाम्रो हो त्यसमा हामी इन्टरप्रेटर कम्पाइलर एसेम्बलरको बारेमा पढ्या होला त आफूले कति जाने छौ त्यो कुरा मैले भन्नलाई भनिराखेको छु त्यसपछि म कन्टिन्यू गर्छु हैन कम्पाइलरको सर थाहा भयो मलाई सर ओके धर्मेन्द्र भिडियो अन गरौँ न अहिले भिडियो अन गर्नलाई किन गाह्रो भिडियो अन गरौँ सबैजना धर्मेन्द्र भाइले के बुझ्या छ कम्पाइलरको इन्टरप्रेटर र एसेम्बलरको बारेमा कम्पाइलर भनेको छ त्यो खोइ सर बिर्सिसक्यो हो ए ओके म त्यो सर अलिअलि बुझिया छु तर भन्नै सकिँदैन सर त्यो यसै कारण त लेक्चर सुन्नु पर्छ हैन टिचरको लेक्चर यसै कारण सुन्नु पर्छ धेरै कुरा बोलेपछि केही कुराहरू याद रहन्छ केही कुराहरू थाहा रहन्छ जसबाट हामी रिकल गर्न सक्छौं वेल सो नाउ चन्दन नेक्स्ट चन्दन छैन भने पास भन्दा हुन्छ के हैन हामी पढ्नै आएको हो हैन यसबाट हुन्छ के भने कम्युनिकेसन जुन स्किल हुन्छ नि त्यो हाम्रो इम्प्रुभमेन्ट हुन्छ हैन हामी साथीभाइहरूको बीचमा चाहिँ बोलिराखेका छौं भने यसबाट भोलिको दिनमा प्रेजेन्टेसन दिनु पर्यो क्लासमा भने केही कुरा गर्नु पर्यो भने सजिलैसँग हामी बोल्न सक्छौं त्यसकारण मैले यो चाहिँ 1 मिनेटको सेसन राखिदिए हैन ताकि यो चाहिँ यो बीचमा हाम्रो जुन चाहिँ कम्युनिकेसन स्किल हुन्छ त्यो पनि बढिहाल्छ र विद्यार्थीले पनि कसरी बुझ्दो रहेछ त्यो पनि थाहा भइहाल्छ ओके त चन्दन ज्यू अनम्युट गरौ भिडियो अन गरौ र यसको बारेमा केही चाहिँ भन्ने काम गरौ ठिकै छ पायल ज्यू पायल हेलो पायल कम्पाइलरको बारेमा कम्पाइलरको बारेमा चाहिँ कम्पाइलर इन्टरप्रेटर एसेम्बलरको बारेमा हामी पढेका थियौ एक्चुअली के बुझ्या हो के हो त्यो भनेको ए हुन्छ सर कम्पाइलर भनेको ल्याङ्ग्वेज ट्रान्सलेट हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्ने हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने गुड ठिकै छ करिब नेक्स्ट इन्टरप्रेटर हैन सर
इन्टरप्रेटरको थाहा भयो ठिकै छ इन्टरप्रेटरको थाहा भएन कम्पाइलरमा स्लो डब हुन्छ नि सर डबिङ हुन्छ नि सर के कम्पाइलरमा स्लो डबिङ हुन्छ नि डबिङ जस्तै फिल्महरु यताउति गर्छ नि डबिङ ओके ओके गुड ठिक छ ओके यतातिर आइसक्यो अब हाम्रो उदित भाइले उदित आफू भनौ ओके अब उदितको पालो त्यसपछि म आउँछु विवेकतिर विवेकले आफ्नो एन्सर पठाएको छ यो जुन हाम्रो यो कम्पाइलर छ नि यो एउटा ट्रान्सलेटर हो यसले होल प्रोग्राम एकैचोटी ट्रान्सलेट गर्ने गर्छ अनि जुन इन्टरप्रेटर छ यसले लाइन वाइज ट्रान्सलेट गर्ने गर्छ गुड एसेम्बलर एसेम्बलर चाहिँ पहिला युज हुने गर्थ्यो अहिले चाहिँ मेनली के भन्छ त्यो लो लेभल ल्याङ्ग्वेजमा एज अ ट्रान्सलेटर युज हुने गर्थ्यो पहिला एक्चुअली पहिला युज हुने काम गर्थ्यो ठिकै छ यसको बारेमा म डिस्कस गर्छु है पहिला युज हुने काम गर्थ्यो हुन त प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ तिनै प्रकारको चाहिँ ट्रान्सलेटर हुन्छ कम्पाइलर इन्टरप्रेटर हैन एसेम्बलर तर एसेम्बलरको मेन काम हुन्छ एसेम्बली ल्याङ्ग्वेजलाई कन्भर्ट गर्नु एसेम्बली ल्याङ्ग्वेज के हो त्यो जतिखेर म डिस्क्राइब गर्छु त्यतिखेर चाहिँ भनिदिने काम गर्छु ओके विवेकले के लेखेर पठाएको छ भने assembler human readable language convert to machine readable form is called assembler हो विवेक सही हो हैन तर यहाँ चाहिँ ह्युमन रिडेबल फर्म नलेखेर डाइरेक्ट हामी चाहिँ एसेम्बली ल्याङ्ग्वेजमा लेखिएको सोर्स कोडलाई कन्भर्ट गर्ने काम गर्छ एसेम्बलरले यसरी लेख्दा पनि हुन्थ्यो ओके बट हरेक एसेम्बलरले त त्यही काम गर्छ ह्युमन रिडेबल फर्म टु मेसिन रिडेबल फर्म लग्ने काम गर्छ हैन त यसकारण एसेम्बलरको डिफाइन गरेछ भने त एसेम्बली ल्याङ्ग्वेजमा लेखिएको कोडलाई कन्भर्ट गरिदिने काम गर्छ मेसिन लेभल ल्याङ्ग्वेजमा अब एसेम्बली ल्याङ्ग्वेज जुन हाम्रो हुन्छ त्यो नेमोनिक्स कोड हुन्छ इट मिन्स सर्ट फर्ममा हुन्छ यसको कोड एकदमै सर्ट हुन्छ है जस्तै एडिसन लेख्छौँ हामी हैन त्यो एडिसनको एड भयो सबट्र्याक्सन लेख्ने काम गर्छ त पुरै सबट्र्याक्सन हैन सब भयो है सब भन्ने फंक्सन हुन्छ एडिसन गर्नको लागि एड भन्ने फंक्सन हुन्छ त्यसरी नेमोनिक्स कोडमा जब हामी प्रोग्रामिङ गर्ने काम गर्छौं भने त्यसलाई हामी भन्छौं एसेम्बलर या एसेम्बली ल्याङ्ग्वेज ठीक छ सरी एसेम्बली ल्याङ्ग्वेज भन्छ जब एसेम्बली ल्याङ्ग्वेजलाई चाहिँ कन्भर्ट गर्ने काम गर्छ कन्भर्ट गर्नको लागि जुन कन्भर्टरको युज हुन्छ ट्रान्सलेटरको युज हुन्छ त्यो ट्रान्सलेटरलाई हामी भन्छौं एसेम्बली के भन्छ सरी एसेम्बली ठीक छ ओके क्लियर छ अब हामी चाहिँ सबैजना म्युट गरिहालो सबैजना अब म्युट गरिहालो भनौ के थियो एउटा बाँकी छ अनि त यसका आफ्नो भाषामा लेख्न सक्छ कि लेख्न सक्दैन obviously लेख्न सकिन्छ आफ्नै भाषामा लेख्नलाई भन्छ छोरेको भाषामा लेख्दा अलि डिफिकल्ट पनि हुन्छ त्यसलाई रिराइटिङ गर्नुपर्ने हुन्छ र आफ्नो भाषामा लेखियो भने बढी मार्क पनि दिन्छ विद्यार्थीको चाहिँ इक्विभ्यालेन्स पनि राम्रोसँग हुन्छ एक्जामिनर कहाँ हैन जो कपी चेक गर्छ कपी चेकर कहाँ त अलवेज हामी के गर्ने काम गरौँ त अलवेज आफ्नो भाषामा लेख्ने प्रयास गर्ने काम गरौँ आफ्नो भाषामा पनि लेख्न सकिन्छ हैन जसरी कि यसरी पनि हामी एसेम्बलरलाई डिफाइन गर्नु म मेसेजमा पठाइदिन्छु आफ्नो भाषामा लेखेर वेल हुन्छ ल ठीक छ अनि अस्तिको क्वेशनको आन्सर कसैले पनि दिया थिएन एउटा धर्मेन्द्र बाहेक कसैले पनि आन्सरको पठाएको थिएन के को सर अस्ति सोधेको थिए नि क्वेशन त्यो सेकेन्डरी स्टोरेज डिभाइसको बारेमा एक्जाममा कसरी लेख्नु पर्छ एक्जाममा लेख्ने तरिका के हो हैन त्यसको बारेमा सोध्या थिए र यसै फर्म्याट अन्तर्गत लेखेर ल्याऊ यसै जसरी मैले भनेको छु त्यो फर्म्याट अन्तर्गत के भन्छ सेकेन्डरी स्टोरेज डिभाइस यसको टाइप्सहरुको बारेमा चाहिँ लेखेर सेन्ड गरिदिने काम गरौँ भनेको थिए तर कहिले भनेको थिएन कसैले पनि दिया थिएन त अब हामी चाहिँ कन्टेन्टतिर आऊ विषयवस्तुतिर आऊ यतातिरको कुरा छोडौँ हैन ओके सबैभन्दा पहिला हामीलाई के बुझ्नु पर्यो ल्याङ्ग्वेज ट्रान्सलेटर
एज अ ट्रान्सलेटर जस्तै काम गर्ने काम गर्छ है। ह्युमन रिडेबल फर्ममा या ह्युमनको भाषामा चाहिँ हामी ट्रान्सलेटर भन्ने काम गर्छौँ, जसले के गर्ने काम गर्छ त एउटा भाषामा लेखिएको एउटा भाषालाई अन्डरस्ट्यान्ड गरेर अर्को भाषामा कन्भर्ट गरिदिन्छ। प्लिज म्युट योर माइक है, साउन्ड म्युट गर्ने काम गरौँ। ओके वेल ओके। त जति हाम्रो चाहिँ ट्रान्सलेटरहरू हुन्छ ती सबै ट्रान्सलेटरको काम के हुन्छ त एउटा भाषामा लेखिएको या एउटा भाषामा भएको कम्युनिकेसनलाई अर्को भाषामा चेन्ज गरिदिने काम गर्नु। ठिक छ। जस्तै हिन्दी ट्रान्सलेटर कोही छ भने त यदि इङ्ग्लिसमा लेखेको कन्टेन्ट छ भने त्यसलाई चाहिँ ट्रान्सलेट गरिदिने काम गर्छ हिन्दी भाषामा। नेपाली ट्रान्सलेटर छ भने त डिफ्रेन्ट भाषामा या पार्टिकुलर भाषामा लेखिएको कुरालाई चाहिँ नेपाली भाषामा कन्भर्ट गरिदिने काम गर्छ। सेम इन्स्टेन्स सेम एज कम्प्युटरमा पनि 3 प्रकारको चाहिँ ट्रान्सलेटर हुन्छ र तिनै ट्रान्सलेटरले के गर्ने काम गर्छ त ह्युमनको कम्युनिकेसनलाई ह्युमनको भाषालाई कन्भर्ट गरिदिने काम गर्छ मेसिनको भाषामा है। र यसैलाई हामी चाहिँ ट्रान्सलेटर भन्ने काम गर्छौँ। ओके, ट्रान्सलेटर किन आवश्यक पर्छ यसको बारेमा धेरै भन्नु आवश्यक छैन, बिकज हामी अन्डरस्ट्यान्ड गरेकै हो कि ह्युमनको जुन भाषा छ त्यो भाषालाई चाहिँ सजिलैसँग कम्प्युटरले अन्डरस्ट्यान्ड गर्न सक्दैन। यसको अर्थ कि यहाँ हामीलाई के को युज गर्नुपर्ने हुन्छ त ट्रान्सलेटरको है। ट्रान्सलेटरै एउटा माध्यम हो जुन माध्यमले के गर्ने काम गर्छ त ट्रान्सलेटै एउटा चाहिँ मिडियम हो जुन मिडियमबाट हामी चाहिँ के गर्न सक्छौँ त कम्प्युटरलाई आफ्नो भाषा आफ्नो कमान्ड आफ्नो इन्स्ट्रक्सन चाहिँ बुझाउन सक्छौँ सजिलैसँग कम्प्युटर सिस्टमलाई। र कम्प्युटर सिस्टमले अलवेज काम गर्ने काम गर्छ इन्स्ट्रक्सनको आधारमा प्रोग्रामको आधारमा सफ्टवेयरको आधारमा। इन्स्ट्रक्सन एउटा लाइन हो हैन, सेट अफ स्टेटमेन्ट हो हैन। एक भन्दा बढी यदि इन्स्ट्रक्सनहरूको हामी कलेक्सन गर्छौँ भने त्यसलाई प्रोग्राम भन्न जान्छौँ। र जब हामी चाहिँ मोर देन प्रोग्रामलाई चाहिँ कलेक्ट गर्ने काम गर्छौँ पार्टिकुलर चाहिँ प्रब्लमको लागि पार्टिकुलर प्रब्लम सल्भ गर्नको लागि भने त्यसलाई हामी सफ्टवेयर भन्न जान्छौँ। ओके, त एज वेल जब हाम्रो चाहिँ प्रोग्रामिङ प्रोसेसमा जान्छौँ या प्रोग्रामिङमा हामी कुनै पनि सफ्टवेयर लेख्न जान्छौँ भने त प्रोग्रामिङमा यदि सफ्टवेयर हामी लेखिराखेका छौँ भने त त्यतिखेर हामीलाई सेट अफ प्रोग्रामको आवश्यकता पर्छ, जो कि प्रोग्राम हाम्रो चाहिँ ह्युमन रिडेबल त हुन्छ बट त्यो मेसिन रिडेबल हुने काम हुँदैन है। पहिलो हामी चाहिँ सोर्स कोड लेख्ने काम गर्छौँ तर सोर्स कोडलाई हामी कन्भर्ट गरिदिने काम गर्छौँ अब्जेक्ट कोडमा। त हाम्रो जुन प्रोग्राम हुन्छ पहिलो जुन हामी प्रोग्राम बनाएको हुन्छौँ त्यो प्रोग्राम हुन्छ ह्युमनको भाषामा र त्यो ह्युमनको भाषामा चाहिँ भएको प्रोग्रामलाई हामीलाई चाहिँ के गर्नुपर्ने हुन्छ त कम्पाइलेसन गर्नुपर्ने हुन्छ, इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ र नेक्स्ट हाम्रो हुन्छ एसेम्बलिङ गर्नुपर्ने हुन्छ। ओके, अब यो तीनैवटा प्रोसेसबाट कुनै एउटा प्रोसेस पार्टिकुलर हाम्रो प्रोग्राममा भइहाल्छ भने अब यो डिसाइड गर्ने काम गर्छ प्रोग्रामिङ ल्याङ्ग्वेजमा कि प्रोग्रामिङ ल्याङ्ग्वेज एसेम्बलर हो, एसेम्बली प्रोग्रामिङ ल्याङ्ग्वेज हो कि इन्टरप्रेटर प्रोग्रामिङ ल्याङ्ग्वेज हो कि कम्पाइलर प्रोग्रामिङ ल्याङ्ग्वेज हो हैन। त्यसको आधारमा चाहिँ यो तीनैवटा प्रोसेसबाट कुनै एउटा प्रोसेसमा गएर कम्पाइलेसन मानौ अहिलेको त बेस्ट हेर्नु पर्दा चाहिँ इन्टरप्रेटर र कम्पाइलर छ हैन, बिकज प्रिभियस टाइममा चाहिँ एसेम्बली ल्याङ्ग्वेजको युज हुने काम गर्थ्यो। त कम्पाइलर र इन्टरप्रेटर हैन, कम्पाइलेसन र इन्टरप्रिटेसन्सको युज गरेर हामी चाहिँ प्रोग्रामलाई चाहिँ अब्जेक्ट कोडमा चाहिँ कन्भर्ट गर्ने काम गर्छौँ र ती अब्जेक्ट कोडको आधारमा चाहिँ पार्टिकुलर फङ्सन चाहिँ हाम्रो हार्डवेयर सिस्टमले चाहिँ डन गर्ने काम गर्छ या परफर्म गर्ने काम गर्छ। ओके, त यो हाम्रो थियो ट्रान्सलेटरको बारेमा। अब हामी चाहिँ कम्पाइलरको बारेमा बुझौँ है। त सबैभन्दा पहिला छ कम्पाइलर। ओके, त कम्पाइलरले के गर्ने काम गर्छ त हाम्रो जुन सोर्स कोड हुन्छ हामीले लेखेको या हाई लेभल ल्याङ्ग्वेजमा लेखेको जुन हाम्रो सोर्स कोड हुन्छ ती सोर्स कोडलाई चाहिँ पहिला चेक गर्ने काम गर्छ र चेक गरिसकेपछि होल सोर्स कोडलाई चाहिँ कन्भर्ट गरिदिने काम गर्छ अब्जेक्ट कोडमा। ओके, उदित गइसकेको थियो। वेल, त जति हाम्रो चाहिँ सोर्स कोड हुन्छ है, सोर्स कोड भन्ने कसलाई त एनीबडी हैव आइडिया व्हाट इज अ सोर्स कोड?
छ कसैसँग आइडिया सोर्स कोड भनेको के हो? नो आइडिया। ओके, यतातिर धर्मेन्द्रलाई, चन्दनलाई No, sir. नो आइडिया। ओके, उदितलाई त थाहा छ होला सोर्स कोड भनेको के हो? ओके, म भनिदिने काम नै गरौँ पहिला है। यो जुन हाम्रो सोर्स कोड छ त्यो सोर्स कोड भनेको हाई लेभल ल्याङ्ग्वेजमा लेखिएको प्रोग्रामिङ स्टेटमेन्ट हो। प्रोग्रामिङ स्टेटमेन्टहरू जति हुन्छ ती सबै स्टेटमेन्टहरूलाई हामी चाहिँ के भन्ने काम गर्छौँ त? सोर्स कोड। यानी एउटा प्रोग्राम हामी सिम्पल इन्ट्रेस्टको प्रोग्राम लेखिराखेका छौँ भने त्यो प्रोग्राम हामी केबाट लेख्ने काम गर्छौँ? सेट अफ इन्स्ट्रक्सनबाट। ठिक छ, त्यो सेट अफ इन्स्ट्रक्सनलाई नै हामी चाहिँ या प्रोग्रामिङको जुन कोड हुन्छ त्यो कोडलाई हामी चाहिँ के भन्ने काम गर्छौँ त? सोर्स कोड है। प्रोग्रामिङको कोडलाई हामी चाहिँ के भन्ने काम गर्छौँ त? सोर्स कोड। र जब त्यही प्रोग्रामिङको कोड कन्भर्ट हुन जान्छ, कन्भर्ट भइहाल्छ, वन्स कन्भर्ट भइहाल्छ मेसिनको भाषामा भने त्यसलाई भन्ने काम गर्छौँ हामी अब्जेक्ट कोड। ओके, त सोर्स कोड भनेको के हो? सोर्स कोड भनेको इट इज अ युजर रिटेन कोड or program code in any programming language है। कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा भएको जुन प्रोग्रामको कोड हुन्छ त्यो प्रोग्रामको कोडलाई नै हामी चाहिँ के भन्ने काम गर्छौँ त? सोर्स कोड। ओके, बट सोर्स कोड चाहिँ मेसिन अन्डरस्ट्यान्डेबल नभएको कारणले गर्दा हामीलाई सोर्स कोडलाई कन्भर्ट गरिदिनु पर्ने हुन्छ मेसिनको कोडमा र मेसिनले चाहिँ त्यो प्रोग्रामलाई चाहिँ रन गर्ने काम गर्छ र त्यही प्रोग्रामको आधारमा चाहिँ टास्क परफर्म गर्ने काम गर्छ। त यो जुन सोर्स कोड टु अब्जेक्ट कोड कम्पाइलेसन ल्याङ्ग्वेजमा, हाई लेभल ल्याङ्ग्वेजमा हैन, कम्पाइलर जहाँ युज हुन्छ, जुन जुन हाई लेभलमा कम्पाइलरको युज हुन्छ ती प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा ह्युमन रिडेबल कोड जसलाई हामी सोर्स कोड भन्छौँ, सोर्स कोड टु अब्जेक्ट कोडलाई कन्भर्ट गर्ने प्रोसेसलाई नै हामी चाहिँ के भन्ने काम गर्छौँ त? कम्पाइलेसन। वाट? कम्पाइलेसन प्रोसेस। इट इज नाउन एज कम्पाइलेसन है। सोर्स कोड टु अब्जेक्ट कोड चाहिँ कन्भर्ट गर्ने जुन प्रोसेस हुन्छ त्यो प्रोसेसलाई नै हामी चाहिँ के भन्ने काम गर्छौँ त? कम्पाइलेसन प्रोसेस। ओके, त यो हाम्रो चाहिँ कम्पाइलरको बारेमा भयो। कम्पाइलर एउटा चाहिँ स्मल प्रोग्राम हो जुन प्रोग्रामको युज गरेर हामी चाहिँ सोर्स कोडलाई चाहिँ अब्जेक्ट कोडमा कन्भर्ट गर्ने काम गर्छौँ है। र यसले सबैभन्दा पहिला चाहिँ के गर्ने काम गर्छ त? सोर्स कोडलाई भेरिफाई गर्छ। इट मिन्स द्याट सोर्स कोडमा कुनै इरर छ भने त्यो लाइब्रेरीको आधारमा चाहिँ सोर्स कोडमा इरर फाइन्ड आउट गर्ने काम गर्छ र वन्स इरर फाइन्ड आउट भइसकेपछि त्यसपछि चाहिँ यो कन्भर्ट गरिदिने काम गर्छ है। र यही प्रोसेसलाई हामी भन्ने काम गर्छौँ कम्पाइलेसन प्रोसेस। ओके, व्हाट द क्वेशन्स? विवेक, interpreter of persons who interpret one translate speech or ओके, ठिकै छ विवेक, म डिस्कस गर्ने छु इन्टरप्रेटर भनेको के हो भनेर। वेल, अवश्यमा हामी होल्ड गरौँ। ओके, त यो बुझिसकेको छ भने म अगाडितिर बढ्छु हैन। कम्पाइलर एउटा चाहिँ प्रोसेस हो, कम्पाइलेसन एउटा प्रोसेस हो जहाँ चाहिँ सोर्स कोड टु अब्जेक्ट कोड चाहिँ कोड ट्रान्सलेट हुने काम गर्छ के भन्छ कम्पाइलर या कम्पाइलेसन ल्याङ्ग्वेज या हाई लेभल ल्याङ्ग्वेजमा। जति हाई लेभल ल्याङ्ग्वेज छ त्यो दुई प्रकारको हुन्छ, एउटा त चाहिँ कम्पाइल ल्याङ्ग्वेज हुन्छ र अर्को चाहिँ इन्टरप्रेट ल्याङ्ग्वेज हुन्छ। ठिक छ, हाई लेभल कोड पनि दुई प्रकारको हुन्छ है। एउटा चाहिँ कम्पाइलर हुन्छ, कम्पाइलर बेस हुन्छ र अर्को चाहिँ इन्टरप्रेटर बेस हुन्छ। ओके, त कम्पाइलर बेस प्रोग्रामिङ ल्याङ्ग्वेजलाई हामी भन्छौँ कम्पाइल ल्याङ्ग्वेज र इन्टरप्रेटर बेस प्रोग्रामिङ ल्याङ्ग्वेजलाई हामी भन्छौँ इन्टरप्रेटर ल्याङ्ग्वेज वा इन्टरप्रेट ल्याङ्ग्वेज। ओके, त कम्पाइलरमा चाहिँ यदि हामीलाई कम्पाइलेसन प्रोसेस भन्न खोज्यो भने, यदि व्हाट इज कम्पाइलेसन प्रोसेस भन्यो भने एट दिस टाइम हामी यो लेख्न सक्छौँ कम्पाइलर इज अ स्मल प्रोग्राम्स that translate and verify the code and translate the whole source code at a time is known as compiler. Okay, compiler is a small programs that verify the code and translate it into the machine level language. Yeah, object code is known as
कम्पाइलर्स। त यो कम्पाइलर भयो र कम्पाइलरको यो जुन प्रोसेस हुन्छ कन्भर्ट गर्नु हैन त्यो कन्भर्टरलाई हामी चाहिँ भन्छौँ कम्पाइलेसन प्रोसेस। अब कुरा आउँछ यसको एडभान्टेज के छ, ठीक छ, कम्पाइलरको एडभान्टेज के हो। ओके, त सबैभन्दा पहिला यहाँ भनिराखेको छ कम्पाइलर रन क्विकली है। कम्पाइल गरिएको जुन प्रोग्राम हुन्छ त्यो प्रोग्राम चाहिँ रन हुन्छ चाँडो हैन, सिन्स दे हेभ अलरेडी बिन ट्रान्सलेटेड, ठीक छ। अब यहाँ चाहिँ के हुन्छ भने जब हामीलाई सोर्स कोडलाई कन्भर्ट गर्नुपर्ने हुन्छ कम्पाइलरबाट जब हामी चाहिँ कम्पाइल गर्ने काम गर्छौँ त सोर्स कोड यो गर्ने काम गर्दैन, लाइन बाई लाइन ट्रान्सलेट गर्ने काम गर्दैन है। यदि कुनै लाइनमा फर्स्टै लाइनमा इरर छ भने त यो हेर्ने काम गर्दैन कि फर्स्ट लाइनमा चाहिँ इरर छ यसकारण हामीलाई पहिला यो इररलाई सोल्भ गराऊ त्यसपछि अगाडिको लाइनलाई एक्जिक्युट गर्छु। यसले के गर्दिने काम गर्छ, यदि प्रोग्राममा इरर छ भने तर पनि यसले ट्रान्सलेट गरिदिने काम गर्छ, यदि इरर छैन भने तर पनि ट्रान्सलेट गरिदिने काम गर्छ, जसको कारणले गर्दा प्रोग्राम चाहिँ के हुन्छ त चाँडो भन्दा चाँडो चाहिँ रन हुने काम गर्छ, ठीक छ। नेक्स्टमा भनिराखेको छ ओके, अब कम्पाइलरको मेन काम के हुन्छ त एक्जिक्युटेबल फाइललाई चाहिँ एक्जिक्युट गर्नु है। जस्तै एक्जिक्युटेबल फाइल यदि एक्जिक्युटेबल फाइलको कुरा गर्छौ भने एक्जिक्युटेबल फाइल भनेको अलरेडी त्यो कम्पाइल भएको हुन्छ र त्यो चाहिँ रन गर्नको लागि चाहिँ रेडी हुन्छ है। जबकि एक्जिक्युटेबल कोडको हामी चाहिँ मोस्टली कुरा गर्ने काम गर्छौँ भने त प्रोग्रामको जुन कोड हामी लेख्ने काम गर्छौँ त्यो सोर्स कोड चाहिँ के हुन्छ त कम्पाइलरको हेल्पबाट चाहिँ कम्पाइल हुने काम गर्छ र कम्पाइल भइसकेपछि यो चाहिँ जेनेरेट गर्ने काम गर्छ एउटा एक्जिक्युटेबल कोड, ठीक छ। एक्जिक्युटेबल कोड जेनेरेट गर्ने काम गर्छ या प्रोग्राम जेनेरेट गर्ने काम गर्छ। यही राख्छु। ओके, तो यो जुन हाम्रो कोड हुन्छ एकचोटि यदि हामी कुनै प्रोग्रामलाई कम्पाइल गर्यो भने है, यहाँ मलाई लाग्छ अलि कन्फ्युज भयो हैन। कम्पाइलर जुन हुन्छ त्यो कम्पाइलरले एकचोटि पहिलोपल्ट कोडलाई कम्पाइल गरेपछि त्यसले ठक्कै एउटा चाहिँ प्रोग्राम चाहिँ के गर्छ त जेनेरेट गर्छ, प्रोग्राम बनाउने काम गर्छ। जस्तै हामी सी प्रोग्रामिङमा हेर्छौँ हैन, सी प्रोग्रामिङ एउटा के हो त कम्पाइल ल्याङ्ग्वेज हो है, कम्पाइलर बेस्ड ल्याङ्ग्वेज हो। त यसले के गर्ने काम गर्छ, जब हामी सी प्रोग्रामिङको कोडलाई एक्जिक्युट गर्छौँ ठीक छ, त एक्जिक्युट गर्ने बित्तिकै .exe भन्ने फाइल चाहिँ एक्जिक्युट गर्छ, ठीक छ। .exe भन्ने फाइललाई चाहिँ के गरिदिने काम गर्छ त जेनेरेट गर्छ र त्यही फाइलले के गर्ने काम गर्छ त कन्सोलमा आउटपुट दिने काम गर्छ र इनपुट लिने काम गर्छ, ठीक छ। त अब यदि हामी एकचोटि कम्पाइलरको युज गरिसकेका छौँ भने त त्यसले चाहिँ के गरिदिने काम गर्छ, एउटा चाहिँ एक्जिक्युटेबल फाइल जेनेरेट गरिदिने काम गर्छ र जब हामी चाहिँ रिकम्पाइल गर्ने काम गर्छौँ भने त त्यो प्रोग्राम फेरिदेखि चाहिँ त्यो .exe फाइललाई चाहिँ जेनेरेट गर्ने काम गर्दैन, बिकज त्यसको कोड अलरेडी चाहिँ कम्पाइल भइसकेको छ। अब यदि हामी कुनै कुरा फिक्स गरिराखेका छौँ या कुनै कुरा चाहिँ कुनै इरर त्यसबाट हटाइराखेका छौँ भने त त्यो इजिलीसँग एडप्ट भइहाल्ने काम गर्छ, अपडेट भइहाल्ने काम गर्छ एक्जिक्युटेबल फाइलमा र एक्जिक्युटेबल फाइल फ्रीली चाहिँ के हुने काम गर्छ त मोडिफाई भइदिने काम गर्छ र प्रोग्रामरले सोर्स कोडलाई सजिलैसँग एक्जिक्युट गर्न सक्छ, सजिलैसँग के गर्न सक्छ त एक्जिक्युट गर्न सक्छ। बिकज त्यो जुन चाहिँ एक्जिक्युटेबल जुन फाइल बनेको छ त्यो फाइलमा चाहिँ के हुन्छ त सजिलैसँग चाहिँ कोड चाहिँ सजिलैसँग के भइदिने काम गर्छ त अपडेट भइदिने काम गर्छ र जसरी नै अपडेट भइदिने काम गर्छ देन हामी चाहिँ कसलाई चाहिँ प्रिफर गर्ने काम गर्छौँ त एक्जिक्युटेबल फाइललाई रादर देन सोर्स कोडलाई। सोर्स कोडलाई त्यसपछि हामी चाहिँ मात्र प्रब्लमलाई फिक्स गर्ने काम गर्छौँ हैन, सोर्स कोड चाहिँ आफै अपडेट भइदिने के भन्छ एक्जिक्युटेबल जुन फाइल हुन्छ त्यो चाहिँ आफै अपडेट भइदिने काम गर्छ। ओके, नेक्स्ट भनिराखेको छ कम्पाइलर अप्टिमाइज कोड है। कम्पाइलरले के गरिदिने काम गर्छ त अप्टिमाइज गरिदिने काम गर्छ कोडलाई। यसको अर्थ के हो भने कि हामीले यदि कम्पाइलर ल्याङ्ग्वेजको युज गरिराखेका छौँ भने त त्यो कम्पाइलरले बार बार कोडलाई चाहिँ सोर्स कोडलाई चाहिँ एक्जिक्युट गर्ने काम गर्दैन है।
एकचोटि मात्र के गर्ने काम गर्छ त एक्जिक्युट गर्ने काम गर्छ ओके एकचोटि मात्र के गर्दिने काम गर्छ त एक्जिक्युट गर्दिने काम गर्छ र एक्जिक्युट गरेर एउटा एक्जिक्युटेबल फाइल बनाइहाल्छ जसको कारणले गर्दा बार बार जुन हुन्छ फेरि जुन चाहिँ रिटर्निङ कम्पाइलेसन जुन हुन्छ रिकम्पाइलेसन जुन हुन्छ त्यो रिकम्पाइलेसनको कारणले गर्दा टाइम चाहिँ बचत हुन्छ र यसैलाई हामी भन्छौँ कोड अप्टिमाइजेसन यानी कोड फास्टमा रन हुन्छ त्यति टाइम लिँदैन जसरी कि हामी एउटा चाहिँ इन्टरप्रेटरमा प्रोग्राम लेख्यो भने त इन्टरप्रेटरले के गर्छ त इन्टरप्रेटरले डाइरेक्ट सोर्स कोडलाई नै चाहिँ के गरिदिने काम गर्छ एक्जिक्युट गर्ने काम गर्छ यानी त्योसँग यो हुँदैन कि पहिला यो प्रोग्रामलाई म कम्पाइल गर्छु एक्जिक्युटेबल फाइल जेनेरेट गर्छु र यदि युजरले अपडेट गर्यो भने डाइरेक्ट चाहिँ म अपडेट गरिदिन्छु युजर के भन्छ युजर फाइलमा त्यसरी चाहिँ हुने काम गर्दैन यसमा के हुन्छ त डाइरेक्ट चाहिँ कम्पाइल हुन्छ एकचोटि कम्पाइल हुन्छ र कम्पाइल भइसकेपछि त्यो जुन कोड छ त्यो कोड चाहिँ केमा कन्भर्ट भइदिने काम गर्छ त एक्जिक्युटेबल फाइलमा र त्यो फाइललाई हामी चाहिँ सजिलैसँग चाहिँ एक्जिक्युट गर्न सकिन्छौँ है र फेरि हामीलाई चाहिँ कम्पाइल गर्नु पर्दैन त यसको कारणले गर्दा कोड हाम्रो चाहिँ अप्टिमाइज हुन जान्छ इट मिन्स द्याट परफर्मेन्स चाहिँ प्रोग्रामको बढ्न जान्छ किनकि कम्पाइलेसन फेरिदेखि जुन कम्पाइलेसन गर्नुपर्ने टाइम छ त्यो चाहिँ लो भइदियो बिकज हामी युज गरिराखेका छौँ केलाई त एक्जिक्युटेबल फाइललाई यसकारण यो चाँडै चाहिँ के हुने काम गर्छ त एक्जिक्युट हुने काम गर्छ अर्को कुरा के भइदिने काम गर्छ भने यदि एक्जिक्युटेबल फाइल बनिहाल्यो भने एक्जिक्युटेबल फाइल सिंगल फाइल हुन्छ है यानी लट अफ चाहिँ प्रोसेस जुन हुन्छ लट अफ जुन मेमोरी लिने प्रोसेस हुन्छ त्यो चाहिँ लो भइदिने काम गर्छ हामी विभिन्न किसिमका भेरिएबल बनाउने काम गर्छौँ विभिन्न किसिमका स्टेटमेन्टहरू लेख्ने काम गरिराखेका छौँ भने त त्यो सबैलाई यदि हेर्ने हो भने त प्रोग्रामको मेमोरी पनि बढी लिने काम गर्छ जतिखेर हामी प्रोग्राम लेख्ने काम गर्छौँ र जब त्यो प्रोग्रामलाई हामी चाहिँ कम्पाइल गरेर एउटा सिंगल प्रोग्राम बनाउने काम गर्छौँ त त्यो सिंगल प्रोग्रामले लेस मेमोरी पनि युज गर्ने काम गर्छ है यसकारण हामी भन्छौँ कि कम्पाइलरले के गर्ने काम गर्छ कोडलाई अप्टिमाइज गरिदिने काम गर्छ ओके त म क्वेसनतिर आइहाल्छु क्वेसन के छ .exe फाइल को फाइल हो सर कस्तो फाइल हो ओके यो जुन एक्जिक्युटेबल फाइल हुन्छ जुन फाइलको युज गरेर हामी चाहिँ प्रोग्रामलाई रन गर्ने काम गर्छौँ जुन फाइलको युज गरेर हामी चाहिँ कम्प्युटरको सफ्टवेयरलाई इन्स्टल गर्ने काम गर्छौँ त्यो फाइललाई हामी चाहिँ के भन्ने काम गर्छौँ त .exe फाइल या यसैको फुल फर्म हुन्छ एक्जिक्युटेबल फाइल ठीक छ .exe फाइल नै चाहिँ के हो त एक्जिक्युटेबल फाइल हो ठीक छ जो फाइल रन हुन्छ जो प्रोग्राम रन हुन्छ हामीलाई थाहा छ नि यदि हामी सी प्रोग्राममा कोड लेखिराखेका छौँ भने त त्यो कोडलाई पहिला कम्पाइल गर्नुपर्ने हुन्छ र जब हामी कम्पाइल गर्छौँ त एउटा चाहिँ .exe हामीले सेभ गरेको हुन्छौँ .c बाट प्रोग्रामलाई ठीक छ .c एक्सटेन्सनबाट चाहिँ सी को प्रोग्रामलाई हामी सेभ गरेको हुन्छौँ र जब त्यसलाई हामी कम्पाइल गर्ने काम गर्छौँ देन आफ्टर द्याट चाहिँ त्यही नामको एउटा .exe भन्ने फाइल चाहिँ जेनेरेट हुन्छ र त्यही फाइललाई रन गरेर हामी चाहिँ के गर्ने काम गर्छौँ त आफ्नो प्रोग्राम या आफ्नो टास्कलाई चाहिँ परफर्म गर्ने काम गर्छौँ सो होप यु क्लियर है चन्द्रनारायण क्वेसन हाम्रो के थियो भने यो .exe भन्ने फाइल कस्तो हुन्छ .exe फाइल भनेको रन हुने फाइल हो कम्प्युटर सिस्टममा विन्डोज इन्भाइरोमेन्टमा रन हुने फाइललाई नै हामी चाहिँ के भन्ने काम गर्छौँ .exe फाइल र यसैको फुल फर्म हुन्छ एक्जिक्युटेबल फाइल होप यु क्लियर इट क्लियर छ भने कन्फर्म गर्ने काम गरौँ सबैजना हेलो क्लियर छ भने अगाडि बढौँ त कुनै क्वेसन छ भने भनौँ कुनै क्वेसन छ भने सोध्ने काम गरौँ है अब हामी चाहिँ डिसएडभान्टेजको कुरा गर्छौँ ओके त पहिलो जुन चाहिँ यसको डिसएडभान्टेज हो त्यो डिसएडभान्टेज के हो त सोर्स कोडलाई एकैचोटि होल सोर्स कोडलाई चाहिँ ट्रान्सलेट गर्ने काम गर्छ अब्जेक्ट कोडमा है हामी के पढ्न गइराखेका छौँ कम्पाइलर ह्याभ अ सेभरल डिसएडभान्टेज यानी कम्पाइलरसँग
बढीभन्दा बढी डिसएडभान्टेजहरू छ हैन, जसको बारेमा हामी अहिले कुरा गर्छौँ। ओके, व्हाट द क्वेसन? स्योर, अब चाहिँ ENG कै क्लास हुन्छ, इङ्ग्लिसकै क्लास हुन्छ। ओके, त यहाँ चाहिँ हामी हेर्ने काम गरौँ, ट्रान्सलेटर जुन हाम्रो हुन्छ, सरी कम्पाइलर जुन हाम्रो हुन्छ, त्यो कम्पाइलरले के गर्छ त होल सोर्स कोडलाई चाहिँ एकैचोटि चाहिँ ट्रान्सलेट गरिदिने काम गर्छ अब्जेक्ट कोडमा, जसको कारणले गर्दा के हुन जान्छ त कम्प्युटर सिस्टममा मेमोरी चाहिँ बढीभन्दा बढी मेमोरीको आवश्यकता पर्छ, यानि मेमोरी यसले बढी लिन जान्छ र त्यसपछि के गर्ने काम गर्छ त जति चाहिँ सोर्स कोड छ त्यो सोर्स कोडलाई चाहिँ जेनेरेट गरिदिने काम गर्छ अब्जेक्ट कोडमा, यानि अब्जेक्ट कोडको पनि एउटा फाइल बनाउने काम गर्छ है। त त्यसको लागि पनि मेमोरीको आवश्यकता पर्छ हैन। त्यसपछि त्यो ट्रान्सलेसन भइसकेपछि हैन हाम्रो जुन कम्प्युटर सिस्टमको भर्चुअल मेमोरी छ हैन, जस्तै र्याम भयो, क्याश मेमोरीहरू भयो, त यो मेमोरीहरूलाई डेटा चाहिँ पहिलोपल्ट स्टोर गरिराख्नु पर्ने हुन्छ, स्टोर गरेर राख्नु पर्ने हुन्छ, जसको कारणले गर्दा चाहिँ कम्प्युटरको मेमोरी चाहिँ बढीभन्दा बढी युटिलाइज हुन जान्छ। हामी बुझ्या होला, हामी चाहिँ सुन्या होला कि यदि प्रोग्रामिङ गर्न चाहन्छौँ भने अलि बढी मेमोरी भएको कम्प्युटर लिनुहोस्, बिकज त्यहाँ चाहिँ के हुन जान्छ त हामी बढीभन्दा बढी चाहिँ कम्पाइलेसन ल्याङ्ग्वेजको युज गर्ने काम गर्छ र कम्पाइलेसन ल्याङ्ग्वेजले के गर्ने काम गर्छ त मेमोरी बढी लिने काम गर्छ र मेमोरी सेकेन्डरी स्टोरेज डिभाइस लिँदैन। म सेकेन्डरी स्टोरेज डिभाइसको कुरा गरिराखेको छैन, म भर्चुअल मेमोरीको कुरा गर्दैछु, जसलाई हामी चाहिँ र्याम या चाहिँ क्याश मेमोरी भन्ने काम गर्छौँ। यो मेमोरीहरू बढी लिने काम गर्छ हैन र यही मेमोरीमा डेटा चाहिँ होल्ड गर्ने काम गर्छ। त यो एउटा चाहिँ डिसएडभान्टेज हो, बिकज हाम्रो प्रोग्राम जुन हुन्छ त्यो चाहिँ लेस टाइममा एक्जिक्युट हुनुपर्छ र जब लेस टाइममा एक्जिक्युट हुनुपर्छ इट मिन्स द्याट त्यसको साइज यानी प्रोग्रामिङको जुन कोड हुन्छ त्यो कोड पनि कम हुनु पर्यो, ठिक छ। बढी कोड भयो भने त्यतिखेर चाहिँ के हुन जान्छ त प्रोग्राम चाहिँ स्लो हुन जान्छ र प्रोग्राम अप्टिमाइज भएन, पर्फर्मेन्स हाई भएन प्रोग्रामको भनेर हामी बुझ्नु गर्छौँ। ओके, सो अब यो कुरा चाहिँ पढाउँदा मलाई चाहिँ एउटा क्वेसन सोध्न मन लागेको छ, व्हाट द क्यारेक्टरिस्टिक अफ गुड प्रोग्राम? एउटा गुड प्रोग्रामको चाहिँ क्यारेक्टरिस्टिक के हो, विशेषता के हो हैन? हामी त प्रोग्राम लेख्न गइराखेका छौँ, सी प्रोग्रामिङमा जेनरली यो कुरा हामी पढिराखेका हुन्छौँ। त एउटा चाहिँ प्रोग्रामको चाहिँ वास्तविक क्यारेक्टरिस्टिक के हो, विशेषता के हो त्यसको? थाहा छ? प्रोग्रामिङको विशेषता सरी प्रोग्रामको विशेषता के हुन्छ? कसरी हामी मान्ने कि यो प्रोग्राम चाहिँ बेस्ट छ? कसैले यदि हामीलाई भन्यो कि मसँग प्रोग्राम छ भने त्यो प्रोग्रामको बारेमा डिस्क्रिप्सन दिया छ भने र डिस्क्रिप्सन पढेर हामी कसरी पत्ता लगाउन सक्छौँ कि यो प्रोग्राम चाहिँ अप्टिमाइज छ, यो प्रोग्राम चाहिँ बेस्ट छ र यो प्रोग्राम चाहिँ ब्याड प्रोग्राम हो? यो कसरी थाहा पाउन सक्छौँ हामी? Anybody have answer? कसैसँग छ यसको एन्सर? यो सर भनेको नि छिटो त दिँदैन सर। छिटो भनेको नि सर असाइनमेन्टको टास्कहरु छिटो बनाउन सक्दैन, त्यस्तै हो। खै सर मलाई थाहा छैन त्यस्तो। ओके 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 ठिकै छ, केही छैन। प्रयास गर्यो नि त्यो नै ठुलो कुरा हो कि, प्रयास गर्यो भने त्यो नै ठुलो कुरा हो। के हुन्छ भने मोस्ट अफ द कन्डिसन स्टुडेन्टहरू ब्याचलर गरिहाल्छ, मास्टर गरिहाल्छ र जब चाहिँ कुनै चाहिँ मञ्चमा जानु पर्यो या कुनै ठाउँमा जानु पर्यो भने त्यसको अगाडि केही बोल्न सकिराखेको हुँदैन है। त यो कन्फिडेन्स कहाँबाट आउँछ? क्लासमा डिस्कसन गरेर, टिचरसँग डिस्कसन गरेर, स्टुडेन्टसँग डिस्कसन गरेर। यसकारण बीचबीचमा यो कुराहरू म राखिदिने काम गर्छु। ओके, त यो जुन हाम्रो हुन्छ प्रोग्राम जुन हुन्छ त्यो प्रोग्राम कतिखेर गुड मान्ने त जतिखेर प्रोग्रामको सोर्स कोड लाइट हुन्छ, प्रोग्रामको थोरै मात्र सोर्स कोड हुन्छ तर काम बढी गर्छ। एउटा त यो मेथड भयो, बिकज जति सोर्स कोड कम हुन्छ त्यति नै भर्चुअल मेमोरी कम लिन्छ। सोर्स कोड बढ्यो भने त त्यसको साइज पनि बढ्न जान्छ, यस अर नो? त यसकारण प्रोग्रामको सोर्स कोड जति कम हुन्छ, जति अप्टिमाइज गरेर प्रोग्रामको सोर्स कोडलाई लेख्छौ त्यति नै प्रोग्राम कम टाइममा रन हुने काम गर्छ। त
त सबैभन्दा पहिला चाहिँ कुनै पनि प्रोग्राम यदि सही छ भने त त्यो प्रोग्रामको मेन उद्देश्य हुन्छ कम टाइम लिएर चाहिँ रन हुने है। कुनै प्रोग्राम हामी खोल्ने काम गर्छौँ र 10 मिनट 15 मिनट टाइम लिदियो भने के त्यो प्रोग्राम सबैजनाले लिने काम गर्छ त? के कस्टमरले त्यो प्रोग्राम या त्यो सफ्टवेयर हामीसँग लिने काम गर्छ त? पक्कै लिने काम गर्दैन, टाइम बढी लिइराखेको छ। यसकारण त टाइम कम लिनको लागि, कम टाइममा डेटा एक्जिक्युट गर्नको लागि है 1 मिनट टाइम छ। रिजोइन गर्ने हो कि आज छोडिदियो, भोलि चाहिँ यसको बारेमा जानकारी डिस्कस गरौँ। अब इङ्ग्लिस क्लास हुन्छ सर। ल आज यति नै राखौँ, टाइम त भइसकेको छ। भोलि हामी चाहिँ गुड